जरासन्धको जेलबाट छुटेको राजाको त्यहाँबाट भगवानले विदाई गरेर भगवान त्यहाँबाट इन्द्रप्रस्थ जानुभयो सज्जन। अनि भगवानले त्यहाँबाट शिशुपालको पनि उद्धार गरिदिनु भयो। त्यहाँबाट राजसूय यज्ञ भगवानले गएर पूर्ति गरिदिनु भयो र त्यहाँबाट दुर्योधनको अपमान गरी दुर्योधनको पनि उद्धार भयो। साल्वको साथ यादवहरूको युद्ध भयो सज्जन। साल्वको त्यहाँ उद्धार भयो। त्यस पछाडि दन्तवक्त्र र विदुरथको उद्धार गरेर तीर्थयात्रामा बलरामजीद्वारा कथा भनिरहनु भएका सुतजीलाई हत्या भयो। कथा भनिरहनु भएका सुतजीले बलरामजीको सम्मान गर्नु भएन, प्रणाम गर्नु भएन। नगरिसकेपछि बलरामजीले एक त क्षत्रिय भएर व्यासमा बसेर कथा भन्दैछस्, त्यसमाथि पनि मेरो तैँले सम्मान नगर्ने भनेर कथा भनिराखेका सुतजीलाई त्यही हत्या गरिदिनु भयो भगवानले। त्यहाँबाट बलबल नाम गरेको दैत्यको उद्धार गरेर भगवान बलरामजी त्यहाँबाट तीर्थयात्रामा निक्लिनु भयो। आज सज्जन यति कथा सुनाइसकेपछि राजा परीक्षितले भन्नुभयो, भगवान चार्याणि मुकुन्दस्य महात्मना वीर्यान् अनंत वीर्यस्य श्रोतुम् इच्छामहि प्रभु। मैले सुनेको छु भगवानको दीन वत्सल हुनुहुन्छ अरे, दीन दयाल हुनुहुन्छ अरे। भगवानले कुन चाहिँ दुखी माथि उद्धार गर्नुभयो त प्रभु? त्यसपछि श्री सुखदेवजी महाराजले भन्नुभयो, कृष्णस्य सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमान् विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। भगवान श्री कृष्ण को एकजना सखा थिए, बाल सखा, जसको नाम के थियो सुदामा। सजन सुदामा अत्यन्तै गरीब थिए। उनीसँग केही थिएन। उनकी पत्नीको नाम थियो सुशीला। उनीहरूको घरमा दरिद्र देवले यति धेरै बास गरेको थियो, यति धेरै बास गरेको थियो, जहिले एकादशी थियो। अन्न नभएपछि एकादशी भयो, जहिले एकादशी हुन्थ्यो सज्जन। कोही कोही बेला एक छाक मात्रै हुन्थ्यो, त्यही पनि कोही कोही बेला त दुई छाकै भोगे। अनि दिनभरि भिक्षा मागेर लिएर आउनुहुन्थ्यो। पाइयो भने खायो, पाइएन भने फेरि उयो। एक दिन एकजना साधु सुदामाजी भिक्षा माग्न गएको बेलामा घरमा आउनु भएछ। भिक्षा माग्दै भन्दै हामी एउटा कुरा उखान भन्छौँ नि, जोगीको घरमा सन्यासी पाउनु। त्यस्तै भगवान श्रीकृष्णको कृपाले ती ब्राह्मण त्यहाँ आए भिक्षा माग्दै। सुशीलाले भने, महाराज हामीसँग केही छैन, के दिउँ? ती ब्राह्मणले भने, अरे यो घर त सुदामाको होइन। उनले भने, हो, तपाईँ पनि सुदामालाई पनि चिन्नुहुन्छ? किन नचिन्नु? गरिबलाई त कसैले चिन्दैनन् नि, दुखीलाई त कसैले चिन्दैनन् नि। कसरी चिन्नु? अरे कसरी गरिब? उसको सखा को थाहा छ? बाल सखा हो महाराज। स्वयं भगवान श्री कृष्ण उसको बाल सखा हो। शान्तिपल्ली ऋषि कहाँ गएर बसेर पढ्दाखेरि भगवान श्री कृष्णले सुदामासँग बसेर पढ्नु भएको। सँगै समिधा खोज्न जानुहुन्थ्यो, सँगै खेल्नुहुन्थ्यो, सँगै बछडा चराउन जानुहुन्थ्यो। बाल सखा हो। अनि त्यस्ता सुदामा चाहिँ कसरी गरिब भए? सुशीला छक्क परे। त्यहाँबाट ब्राह्मण गई, बेलुका सुदामा घरमा आए। सुशीलाले भने, महाराज पत्नी, हजुर मलाई एउटा कुरा नहानी भन्नुहोस्, मैले के ढाँट्या छु? भगवान श्री कृष्ण हजुरको सखाहरू हो। सुदामाले भने, कसले भन तिमीलाई? जसले भने पनि भन्नु न हो।
अनि मलाई किन अहिलेसम्म भन्नुभयो? अब त्यस्ता राजा त्यस्ता परमात्मा मेरा सखा हुन् भन्दा कसले विश्वास गर्छ? मलाई पागल भन्छ। त्यही भएर मैले कसैलाई पनि भनिनँ। त्यहाँबाट सुशीलाले भने लो कतिले गएर अब सुदामासँग भगवान श्रीकृष्णसँग दर्शन गरेर आउनु पर्यो। सुशीलाले यसरी भनिसके पछाडि सुदामाले भने बल्ल बल्ल घरबाट बाहिर हिँड्न पाएको छ। हत्तपत्त बुढीहरूले घरबाट बाहिर हिँड्न दिँदैन। बल्ल बल्ल मौका पाएको छ, अब जानै पर्यो भनेर सुदामा तयार हुनुभयो। सुशीलाले अलिकति यसको कनिका चिउरा पोको पारिदिए। त्यहाँबाट सुदामा भगवान श्रीकृष्णलाई भेट्नको लागि भनेर 700-800 किलोमिटर टाढाको बाटो हिँडेर जान लाग्नुभयो। यसरी भगवानलाई भेट्नको लागि सुदामा जाँदै हुनुहुन्थ्यो। रात्रिकालीन समय भएको थियो। बीच बाटोमा झ्याप्पै अँध्यारो भयो। जङ्गलको बाटो बाघ भालु हुन्छ भनेर सुदामाजी एउटा रुखको फेदमा बास बस्नुभयो। जब बिहान जुरुक्क उठ्नुभयो सज्जन, जाने बेलामा सुशीलाले भनेकी थिइन् भगवानलाई मेरो एउटा खबर सुनाइदिनु। के खबर? 2 मास 1 मास 2 पाख में 2 एकादशी होई। एउटा महिनामा 2टा पक्ष हुन्छ र एकादशी तिथि पनि 2टा हुन्छ, हैन? त्यो एकादशी तिथि अरूको लागि महिनामा 2 चोटि आउँछ, हाम्रो लागि प्रत्येक दिन छ। यो खबर यति सुनाइदिनु पुग्छ। त्यहाँबाट सुदामाजी जानुभएको थियो। रुखको फेदमा विश्राम गर्नुभयो। बिहान यसो जुरुक्क उठेर हेरेको सुदामाजी त जङ्गल पार गरेर अन्तै कहीँ पो आएर बसिरहेको भएको छ। भगवानले सुदामालाई आफ्नो धाममा उपस्थित गराइदिनु भयो। जब हामीले भगवानका लागि गरेका केही पनि कर्महरू विफल हुँदैन, असफल हुँदैन। किनभने त्यो परमात्मा सर्वव्यापी छ, सर्वज्ञानी छ, सर्वात्मा हो। सबैको शरीरमा आत्मा भएर बस्ने त्यही कृष्ण हो। त्यही भएर धार्मिक व्यक्तिहरूले कसैलाई अपहेलना गर्दैनन्, कसैलाई विभेद गर्दैनन्। यदि साँच्चीकै हो भगवानको भक्त भने कसैलाई भेद गर्दैनन्, त सानो त ठुलो। सज्जन, एक दिन भगवान श्रीकृष्णलाई मनमा लागेछ मैले कुनै न कुनै ऋषिको अब परीक्षा लिनु पर्यो। तब एक ऋषि मरुभूमिमा हिँड्दै हुनुहुन्थ्यो। विष्णु पुराणमा आउँछ यो प्रसङ्ग। मरुभूमिमा हिँड्दै हुनुहुन्थ्यो। अत्यन्तै प्यास लागेछ। प्यास लागिसकेपछि भगवानले जब उसले हे कृष्ण मलाई प्यास लाग्यो भनेर पुकारे, हो यही मौका हो भनेर भगवान श्री कृष्णले इन्द्रलाई शूद्रको भेष गरेर पठाइदिनु भयो। शूद्र भनेको जसले हामीले जातमा सानो र ठुलो भनेर हेला गर्छौँ, वास्तवमा नि सज्जन मान्छे कर्मले ब्राह्मण हुन्छ, जातले कहिले पनि हुँदैन। जातले कहिले पनि हुँदैन, विचार व्यवहार र कर्मले हुन्छ। एउटा ब्राह्मण भएर आफूले गर्ने कर्म गर्दैन, नियम आचरणमा बस्दैन, अथवा नखाने कुरो खान्छ, नबोल्ने कुरो बोल्छ र आफूभन्दा अग्रजलाई अपहेलना गर्छ भने त्यो शूद्र हो, ब्राह्मण भएर पनि। त्यो ब्राह्मण कदाचित हुन सक्छ। र जो शूद्र भए पनि ब्राह्मणको धर्मलाई पालना गर्छ त्यो ब्राह्मण कहलिन्छ। इन्द्र आए शूद्रको भेष धारण गरेर ऋषिलाई एउटा अमृतको लोटा, जल होइन अमृत लिएर आएका थिए इन्द्रले। ऋषिलाई दिए। ऋषिले हेरे शूद्रले दिएको जलमा खादियो। उनले शूद्रको अपहेलना गरे। जातमा तल्लो भएर मलाई जल ल्याएर दिन्छस्, म ऋषि हुँ, ब्राह्मण हुँ। तब भगवान श्रीकृष्ण त्यहाँ स्वयं उपस्थित हुनुभयो। इन्द्र आफ्नो स्वरूपमा आए अनि भगवानले भन्नुभयो धिक्कार छ तिमीलाई।
आफूले आफूलाई सन्त भन्छ। यो सूत्र जुन देख्दैछौ नि तिमीले, यो भित्र म छु। तिमी शरीरलाई भेद विभेद गरिराखेको छौ। शरीर केही पनि होइन, तर त्यो भित्रको जुन आत्मा छ त्यो म नै हो। तिमीले मलाई अपमान गरेको छौ। कसैलाई अपमान गर्नु भनेको मलाई अपमान गर्नु, कसैलाई त नीचा त उच्च भनेर अपमान हेला गर्नु भनेको मलाई अपमान गर्नु हो, भगवानलाई अपमान गर्नु हो। किनभने आत्मा सर्वव्यापी छ। यसरी भनिसकेपछि ऋषिले माफ मागे। यदि ब्राह्मण, यदि कोही सच्चा ब्राह्मण छ भने, यदि कोही सच्चा सन्त छ भने त्यसले कहिले पनि त सानो र त ठुलो भन्दैन। उसले हरेक जीवमा आफ्नो परमात्मालाई देख्छ। एउटा ढुङ्गामा परमात्मालाई देख्छ, एउटा कुकुरमा परमात्मालाई देख्छ, एउटा बिरालोमा परमात्मालाई देख्छ। रिस टुप्पामा छ, नाटक टुप्पामा। कसैले केही भन्नु हुँदैन, ओहो जाइ लागिहाल्छ हामी। आफैलाई हेला गर्छौँ, अपमान गर्छौँ। अनि हामी आफूले आफूलाई भन्छौँ हामी धार्मिक छौँ। हामी जस्तो अनपढ गवाह कोही पनि छैन सर। यदि त्यस्तो छौँ, यदि हामी जस्तो पाखण्डी अरू कोही पनि हुन सक्दैन। भगवान श्रीकृष्णले सुदामालाई स्वागत गर्नुभयो। तुम चले एक पग तो मैं लाऊं पग 60। तिमी एक पाइला मतिर अगाडि बढाऊ, म तिमीलाई 60 पाइला अगाडि लिएर आउँछु। स्वयं भगवानले भन्नुभएको छ। हरिदास तुलसीदासजी महाराजले रामायणमा भन्नुभएको छ। सजन यसरी सुदामा बिहान बिउजिए अनि त्यहाँ राज्यका जति पनि जनताहरू थिए उनीहरूलाई सोध्न लागे, यहाँ कृष्णको घर कहाँ छ? एकजना ग्रामवासीले मजाले, द्वारिकावासीले मजाले सुदामालाई हेरे, फाटेको लुगा लगाएको छ। अनि भन्यो, ओ कृष्ण, त्यही कृष्ण काले। उसले भन्यो, ए हाम्रो प्रभुलाई कृष्ण भन्ने? कृष्ण होइन, श्री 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 अनन्त श्री देवसेन श्री कृष्णचन्द्र ठाकुरजी महाराज भन्नुहोस्। कति लामो नाम, कति लामो नाम, रट्नै एक दिन लाग्ने सुदामा। सुदामाले भने त्यही कहाँ छन्, कहाँ? यहाँ जति पनि देखिएको घरहरू छन्, दरबार महलहरू छन्, त्यो सबै मेरै प्रभुको हो, श्रीकृष्णको। यस्तो भनिसके पछाडि सुदामालाई भने, त्यो पर देखिएको दरबार छ नि, हो हाम्रा भगवान त्यही बस्नुहुन्छ, त्यहाँ जाऊ। सुदामा आए द्वारमा, द्वारपालले रोके आउन दिएन। द्वारपालले हेरे, न त शिरमा एउटा राम्रो टोपी छ, न त एउटा राम्रो पगडी छ, न त शरीरमा एउटा राम्रो धोती छ, न त एउटा राम्रो कुर्ता छ। फाटेको च्यातेको धैलो मैलो लुगा लगाएर सुदामा आएका छन्। द्वारपालले पत्याएनन्। भगवानको सखा हुँ भन्दा अपमान गरे। हेर्न भगवानको सखाहरू कहिले खान नपाए जस्तो छ। सजन अपमान गरे। सुदामाले अत्यन्त चिन्तामा परेर गएर भगवानलाई एकचोटि बोलाइरह्यो। एउटा द्वारपाल गयो। सुदामाले त्यो अपमान सहन सकेनन्। फर्किएर जब उनी आखिर भेट नहुने रहेछ भनेर फर्किएर आउन लागेका थिए, भगवान श्रीकृष्णलाई गएर एउटा द्वारपालले भन्यो, प्रभु हजुरलाई भेट्नको लागि एउटा व्यक्ति आएको छ। सज्जन भगवानले सोध्नुभयो, को हो? तब द्वारपालले भन्यो, भन्छ उसको नाम सुदामा हो रे। नाम सुदामा बताउँछ उसले। जैसे भगवान श्रीकृष्णले सुदामाको नाम सुन्नुभयो सज्जन, खाली खुट्टै नामको पाउ त्यहाँबाट सुदामा सुदामा भन्दै रुँदै रुँदै आँखा भई आँसु बनाएर सुदामा भएतिर जानुभयो। सुदामा हिँड्दै थिए। सुदामालाई बिचमै भगवानले रोक्नु भएर आफ्नो अँगालोमा बेर्नुभयो अनि प्रेमले भगवानले आफूले
सुमसुमी आएर सुदामालाई आफ्नै हातले समातेर दरबारमा लिएर आउनुभयो। आफू बस्ने दिव्य राजगद्दीमा सुदामालाई बसाल्नु भयो सज्जन। अनि रुक्मिणीलाई भन्नुभयो, माता जाऊ, ब्राह्मण देवताको पाउ धुनु पर्यो। मलाई संसारमा केहीदेखि डर लाग्दैन, तर ब्राह्मणको अपमानदेखि डर लाग्छ। किनभने भगवानले दिएको श्राप शान्त भएर जाला, तर ब्राह्मणले दिएको श्राप कहिले पनि शान्त हुँदैन। ब्राह्मण भन्दामा सबै बाहुनको घरमा जन्मेर ब्राह्मण हुँदैनन् सज्जन। बाहुनको घरमा जन्मिँदैन कोही पनि ब्राह्मण हुँदैन। दुई चारवटा कर्मकाण्ड गरेर हिँड्दैन कोही पनि ब्राह्मण हुँदैन। यदि उसको विचार पतित छ भने सधैँ अरूको लागि कुभलो मात्रै चिताउँछ, कसैलाई राम्रो चिताउनै सक्दैन भने ऊ सोचले शूद्र हो। सधैँ अरूको डाहा र आरिस मात्रै गर्छ भने त्यो कर्मले के हो, विचारले के हो, शूद्र हो। त्यही भएर विचार गर्नुपर्छ। जसले हजुरको दुःखलाई विनाश गर्न सक्छ त्यो नै सच्चा गुरु हुन्छ। जसले हजुरको पीडालाई नाश गर्न सक्छ त्यो नै सच्चा गुरु हुन्छ। आज यो भागवत भगवानको कृपाले उहाँ दमक गिटारीदेखि आएर भागवत कथा श्रवण गरेर बस्नु भएको छ। काठमाडौँमा एक दुईचोटि भेट भएको, अनि ल यहाँ कथा श्रवण गर्न आउनु पर्यो भनेर कथा श्रवण गर्न आउनु भएको छ। अब यो भागवतको शक्ति हो सज्जन, जसले भक्तजनलाई भागवतमा ल्याएर उठाइदिन्छ। केवल भागवतमा मात्रै यो शक्ति छ। जुन परमात्माको भक्तिमा शक्ति छ त्यो अन्यत्र कहीँ पनि छैन। जस्तो सुकै तन्त्र मन्त्र गर्ने तान्त्रिक अहुरी किन नहोस्, यदि सच्चा भक्त छ भने उसको केही बिगार्न सक्दैन। भक्तिमा त्यति धेरै शक्ति हुन्छ सज्जन। त्यही भएर यहाँ बताउँदै हुनुहुन्छ, जाऊ गएर जल लिएर आऊ। माता जल लिन जानुभयो सज्जन। भगवान श्रीकृष्णका आँखाबाट यति धेरै आँसु झरे, यति धेरै आँसु झरे। भगवानले आफ्नो आँखाबाट खसेको आँसुले सुदामाको पाउलाई धोइदिनु भयो। भगवान श्रीकृष्णले भन्नुभयो, सुदामा तिमीलाई थाहा छ, जब हामी समिधा खोज्नको लागि गुरुले पठाएर जङ्गलमा जान्थ्यौँ, त्यति बेला तिमी अत्यन्तै पातलो थियौ। अनि मेरो लागि भनेर गुरुले पठाएको मकै भटमास पनि म आफ्नो भाग्य जोडेर अलिकति तिमीलाई दिन्थे। अनि तिमी रुखमा चढ्न सक्दैनथ्यौ, म रुखमा चढेर तिम्रो लागि घाँस झारिदिन्थे, गाईको लागि, बाछाको लागि। भगवानले आफ्ना बितेका दुःखका पलहरूलाई सम्झिन लाग्नुभयो। सुदामाले आँखाभरि आँसु बनाएर भने, परमात्मा मैले के पाप गरेँ होला जसको कारणले आज म यस्तो भएँ। मलाई लाग्छ जब गुरुले हजुरलाई पनि दिनु भनेर मकै भटमास पठाइदिनु हुन्थ्यो, अलिकति फलाहार पठाइदिनु हुन्थ्यो, भोजन पठाइदिनु हुन्थ्यो, त्यति बेला तिम्रो भाग पनि चुडेर मै खान्थे। तिमीलाई ढाँटेर, तिमीलाई लुकाएर, तिमीलाई नदिकन। अनि आज गुरुले भोजन नै दिनु भएन भनेर म ढाँटिदिन्थेँ। सायद त्यसैको पाप होला कृष्ण। आज मैले एक एक अन्नको दानाको लागि भुल्तारिनु परेको छ। भगवान श्रीकृष्ण र सुदामाको बिचमा दिव्य संवाद भयो सज्जन। यसरी सुदामाले भन्नुभयो, गन्थन मात्रै गर्ने कि तिम्रो रानीसँग पनि भेट गराउँछ। भगवानले सबैलाई बोलाउनु भयो। अनि माता रुक्मिणी आउनुभयो भगवान सुदामाजीको भक्तको दर्शन गर्न। सुदामाजीले दिव्य आशीर्वाद दिनुभयो, भाग्यवान भव,
बुद्धिमान भव, लक्ष्मीवान भव, अनेक प्रकारका पुत्रवान भव, पुत्रीवान भव, धेरै आशीर्वाद दिने। फेरि अर्को भगवानले भन्नुभयो एकैचोटि पठाउँ कि एकजना गरेर पठाउँ। सुदामाले भन्नुभयो 2 कि 3 कि होला, के भयो त एकजना गरेर पठाऊ। एउटी गर्दै आउन थाल्यो। जाम्बवती सत्यभामा रुक्मिणी एक गरेर आउँदै थिए, कहिल्यै सकिँदैन। यसो हेरेको सुदामा थाकिसक्यो। अनि कृष्णलाई सोधेछन्, होइन तिम्रो पत्नी चाहिँ कतिवटा छन् कृष्ण? भगवानले भन्नुभयो 16,108। सुदामा छक्क परे। अरे लु एकैचोटि सबैलाई पठाऊ, म एक मुष्टमा आशीर्वाद दिन्छु। सुरुमा त लामो आशीर्वाद दिँदै हुनुहुन्थ्यो। बिचरा सुदामा थाकेको मान्छे अन्तिममा आशीर्वाद दिन नसकेर एउटा आउँछन् भव, अर्को आउँछन् भव, अर्को आउँछन् भव, भव भव भन्दै पठाइदिनु भएको छ। सजन यसरी सबैलाई जब आशीर्वाद दिनुभयो, भोजन गर्नुभयो, त्यहाँबाट जान लाग्नु भएको थियो। भगवान श्री कृष्णले भन्नुभयो, सुदामा मेरो लागि केही ल्याएन? सुदामालाई लाज भयो, यत्रो दरबारको राजालाई कसरी कनिका र चिउरा दिने? सुदामाले यस्तो पोको पारेको कनिका र चिउरा लुकाउनु भयो। अनि के ल्याउनु र कृष्ण नगरिने भने अनि भगवानले देखिहाल्नु भएको थियो के लुका कनिका। सुदामाले दिन मान्दै थिएनन्। भगवानले आफ्नै हातले निकाल्नु भयो, एक मुठी ठ्याप्प पारेर गममा खानु। एक मुठी चिउरा खाने बित्तिकै सुदामाको घर सुनको भयो। सज्जन भगवानले अर्को मुठी निकाल्नु भयो, टप्प खानु भएको थियो। सुदामा बस्ने गाउँ नै स्वर्णका भयो। अर्को मुठी पनि निकालेर खाना हाट्नु भएको थियो। रुक्मिणीले आएर च्याप्प समाउनु भयो। के हो महाराज भयो भनेको सबै लिएर आफू चाहिँ जोगी भएर हिँड्ने विचार छैन क्या? त्यहाँबाट सुदामा फर्किएर आफ्नो महलमा जानुभयो। यसो हेर्नुहुन्छ त पहिलाको घर त छैन, घर त सुनको। सुशीला बनारसी साडी लाएर बसेकी छिन्। हिजोसम्म धैलो मैलो खानु बेरेर बस्ने, दिव्य गहना लगाएर दिव्य रूपमा सुन्दर भएर मेकअप गरेर क्रिम पाउडर लाली घसेर बनारसी साडीमा चिटिक्क परेर बसेको छ। सुदामाले आएर प्रश्न गरे, कसरी भयो रातारात यस्तो अचम्म? सुशीलाले भनिन्, जब तपाईँ जानुभयो हजुर हिँड्ने बित्तिकै भगवान आउनु भएको थियो र भगवानले सम्पूर्ण दिएर जानुभयो। सुदामा आँखा भौरी आँसु बनाएर भने, प्रभु मैले नगर्ने काम गरेँ, मैले मेरो भक्तिलाई मैले व्यापार बनाएँ, मैले हजुरसँग आश राखेँ त्यही दिनु होला कि भनेर मैले त विशुद्ध भक्ति गर्थेँ। परमात्माको कुनै पनि इच्छा नराखिकन भक्ति गर्थेँ, तर आज मेरो भक्ति निष्फल भएको छ, किनभने मैले आश राखेर काम गरेको छु। त्यहाँबाट पुनः सुदामा गएर भगवानको दर्शन गर्नुभयो। सुदामाले ऐश्वर्य प्राप्ति गर्नुभयो। भगवान श्रीकृष्णसँग र बलरामसँग गोपिनीहरूको भेट भयो। भगवानका पटरानी तथा द्रौपदीहरूको त्यहाँनिर कुराकानी भयो, बातचित भयो। सज्जन वसुदेवजीले यज्ञको आयोजना गर्नुभयो र यज्ञ उत्सव मनाउनु भयो। भगवानले वसुदेवजीलाई ब्रह्म ज्ञान दिनुभयो र देवकीका 6वटा पुत्रलाई वापस गरिदिनु भयो। सुभद्रा हरण भयो। भगवान मिथिलामा राजा जनक र श्रुतदेव ब्राह्मणको घरमा एकैसाथ जानुभयो र उनीहरूलाई पनि दर्शन दिनुभयो। अनि वेद आदि देवताहरूले पनि भगवानको यस्तो दिव्य लीला देखेर आज स्तुति गर्न लागे। जय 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 मजिद दो सागरी भीतर त्वमसि यदात्मन समवरुद्ध समस्त भग अग जगदोक साम
निगम भनेको वेद। परमात्मा हजुरलाई कसैले पनि बुझ्न सक्दैन। सम्झिनुहोस् न, हजुरभित्र भएको आत्मा पनि र म भित्र भएको आत्मा पनि एकै हो, त्यसमा केही पनि फरक छैन। जसरी राम कृष्ण एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है, उनके चपल विशेष। जसरी राम र कृष्ण एकै हुन्, जसरी शिव र कृष्ण एकै हुन्, जसरी ब्रह्मा र कृष्ण एकै, केही पनि फरक छैन। एकले सृष्टि गर्ने इच्छा हुँदा अनेक रूप लिएको मात्रै हो। जसरी आमाहरूको गर्भबाट सन्तान जन्मिन्छन् नि, सन्तान एउटै हो, तर सन्तान र आमा एउटै होइन नि। तर परमात्मा के हो? परमात्मा तीन भए पनि एकै हो, त्यसमा केही फरकै छैन। सजन त्यही भएर कुनै पनि परमात्मामा भेद हामीले देख्नु हुँदैन। सबै भगवान एकै हो। येशू भने पनि, अल्लाह भने पनि, बुद्ध भने पनि, जे भने पनि आखिर ती सबै कृष्ण नै हो। जसरी जल, वाटर, तोयम, पानीलाई नि अनेक नामले वर्णन गरिन्छ, त्यसरी नै भगवानलाई पनि अनेक नामले वर्णन गरिन्छ। जाति अनुसारको नाम हुन्छ। त्यस्तै हो, केही फरक छैन। यसरी भगवानको दिव्य रूपमा स्तुति वेदले गरे। भगवानले शिवजीको पनि सङ्कटलाई हरण गरिदिनु भयो। भृगु ऋषिले तीनजना देवताको परीक्षा गर्न लाग्नुभयो। सबैभन्दा पहिला कहाँ जानुभयो? भगवान ब्रह्माजी भएको ठाउँमा जानुभयो। अनि ब्रह्माजीलाई एक लात हान्नु भएछ भृगुजीले। ब्रह्माजी क्रोधले राता राता आँखा बनाएर मलाई पस भनेर खेलाउनु। यी पनि उत्तम देवता होइन रहेछ। त्यहाँबाट जानुभयो भगवान शङ्करजी भएको ठाउँमा। शङ्करजीलाई पनि त्यसै गर्नुभयो। शङ्करजीले त्रिशूल बोकेर खेलाउनु। त्यहाँबाट जानुभयो भगवान विष्णुको ठाउँमा। भगवान विष्णु भएको ठाउँमा गएर शेष शय्यामा शयन गरिरहनु भएका भगवान विष्णुको छातीमा जब भृगु ऋषिले एक लात्ती बजार्नु भयो, भगवान विष्णुले त भृगु ऋषिको पाउमा च्याप्प समाउनु भयो अनि ढोग्नु भयो। ब्राह्मण देवता, हजुरको पाउमा त कष्ट भएन? हजुरको यति कोमल पाउले मेरो यस्तो कठोर छातीमा लाग्नाले हाल्दा हजुरलाई दुख्न त दुखेन नि? मलाई क्षमा गरिदिनुहोस् है प्रभु। त्यहाँबाट भृगु ऋषिले भगवानको पाउ समाते अनि हजुर नै उत्तम देवता हुनुहुँदो रहेछ भनेर यसरी देवताहरूको परीक्षा गरे। भगवानले दिव्य लीला गर्नुभयो। लीला गरेर भक्तजनहरूको उद्धार गर्नुभयो, दैत्यहरूको उद्धार गर्नुभयो सज्जन। त्यस पछाडि आज जति पनि देवताहरू थिए, स्वर्गका इन्द्रादि देवताहरू थिए, ती सबैले गएर आज ब्रह्मालाई, भगवान विष्णुलाई, भगवान शङ्करजीलाई ध्यान गर्न मागे भयो प्रभु। भगवान पनि अब 125 वर्षको उमेरमा पुग्नुभयो। अब प्रभुले यो धरतीलाई छोडेर आफ्नो धरोधाममा वापस आउनु पर्यो। प्रभु धेरै लीला गर्नुभयो। तब भगवान विष्णुले सम्झिनु भयो अब मैले वापस आउनुपर्छ। तब सम्पूर्ण यदुवंशीहरूलाई सज्जन तीर्थाटनको लागि भनेर लिएर जानुभयो। तीर्थाटनमा जाँदा वृक्षमा, नदीको किनारमा ध्यान गरेर बसेका ऋषि मुनिहरूको अपमान गराउनु भयो। अपमान गराएर सम्पूर्ण कुलले विनाश हुने श्राप भगवानले दिलाउनु भयो।
उल्का सीता शनि शंकर नव शांति ब्रह्मा मरारी प्रकारकारी भानु सचिव विशुद्ध सगुरु सुगुरु संडाव केतु सर्वे ग्रह दशा रोग संकट तावत